युवा पिँढी हाम्रा देशका भावी स्तम्भ हुन्। भविष्यको सुनौलो दिनहरूमा रमाउने हो भने आज नै हामीले हाम्रा कर्णधारहरू तयार पार्नुपर्ने हुन्छ। देश चलाउने इमान्दार युवाहरू जन्माउनु हो भने आजदेखि नै आफ्नो बालबालिकाहरूलाई असल शिक्षा प्रदान गर्नुहोस्। हो, जनसरकारको आजको फोकस भनेको नै बाल सुरक्षा अनि बाल हितको मुद्दा हो। बिएसी बाल सुरक्षा अभियानको कार्यमाथि प्रकाश पार्दै आज हामी दर्शकहरूलाई बाल सुरक्षा अनि बाल हितको निम्ति साधारण जानकारी दिने प्रयासमा छौँ। संसारमा मानिस भएर जन्म लिएपछि सबैले जिउने अधिकार समान रूपले पाउनुपर्छ। राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कानुनले नै सबैले समान रूपमा बाँच्नुपर्ने अधिकार दिएको छ। तर देशमा अहिले सबैले स्वतन्त्रताका साथ जिउने अधिकार पाउन सकिरहेका छैनन्। मुख्य गरेर आज हामी चर्चा गरिरहेका छौँ बाल मजदुर अनि बाल अधिकार बारे। बाल बालिकाहरूलाई विभिन्न कामहरूमा संलग्न गराएर बाल शोषण गर्ने घटना देशकै एउटा जटिल घटनाको रूपमा देखा परिरहेको छ। बाल मजदुरीलाई रोक्न राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कानुनहरू बनिए पनि धेरै बाल बालिकाहरू आज पनि दासत्वको जीवन बिताउन बाध्य छन्। सरकारी उदासीनता अनि जनचेतनाको अभावका कारण हाम्रो समाज विसङ्गतिको मार्गमा अघि बढिरहेको छ, जसको असर आर्थिक रूपले विपन्न वर्गका बाल बालिकाहरूमाथि प्रत्यक्ष रूपमा परिरहेको छ। देश स्वतन्त्र भएर के गर्ने? पेट भर्नका निम्ति हावा खाएर हुँदैन। हो, पेट भर्नका निम्ति निम्न आयवर्गका अभिभावकहरूले आफ्ना नानीहरूलाई बाल श्रमका निम्ति ठुला ठुला सहरहरूमा पठाइरहेको घटनाहरू हामी समक्ष लछेप्रै छन्। गरिबीको आडमा गाउँ बस्तीका मानिसहरूले आफ्ना नानीहरूलाई विभिन्न सहरहरूमा दासत्वको जीवन जिउन बाध्य गराइरहेका छन्। यी घटनाहरूलाई रोक्न देशभरि नै सरकारी तथा गैर सरकारी संस्थाहरूले एउटा अभियान नै चलाइरहेको छ। आमा बाबुको लाड प्यारमा प्राथमिक शिक्षा आर्जन गर्नुपर्ने अधिकांश नानीहरू विभिन्न होटल, दोकानपाट, कल कारखाना एवं घरेलु कामकाजसित जोडिएका छन्। यो स्थिति देशका विभिन्न सहरहरू सरह दार्जिलिङ पहाडमा पनि व्याप्त छ। यता कालेबुङमा पनि होटल, दोकानपाट एवं घरेलु कामकाजमा समतल लगायत बिहार आदि राज्यहरूबाट ल्याएका धेरै नानीहरूलाई संलग्न गराइएको घटना आलो छ। यद्यपि बाल मजदुर विरुद्ध सिस्टर्स अफ सेन्ट जोसेफ अफ क्लुनीले बाल सुरक्षा अभियान नामक सामाजिक एकाइको स्थापना गरेपछि हाल कालेबुङमा बाल मजदुरी गर्ने नानीहरूको संख्यामा धेरै मात्रामा कमी आएको जनसरोकार टोलिनको एक तथ्याङ्कले उजागर गरेको छ। बाल सुरक्षा अभियानको स्थापनापछि बाल मजदुरी विरुद्ध चलाएको कदम सराहनीय छ। वर्ष 2007 2011 बाल सुरक्षा अभियानले बाल मजदुरीलाई रोक्न सहरी क्षेत्रहरूदेखि लिएर ग्रामीण स्तरहरूसम्म नै एउटा जनचेतनामूलक अभियान सुरु गरेको थियो। यस अभियान अन्तर्गत विभिन्न स्कुल, सङ्घ संस्था आदिको सहयोगका कारण बाल सुरक्षा अभियानका सिस्टर्सहरूले नाट्य प्रदर्शनी, कार्यशाला, सङ्गोष्ठी जस्ता अनेकौँ जनसचेतनामूलक कार्यक्रम गर्ने गर्थे। यस बेला हरेक दोकान, होटल, कल कारखाना एवं घरेलु कामकाजमा धेरै नानीहरूलाई काम लगाइने गरिन्थ्यो। यसलाई रोकेर ती नानीहरूलाई पनि जिउने अधिकार प्रदान गर्न त्यसै समयदेखि बाल सुरक्षा अभियान प्रयासरत थियो। त्यस बेला पनि घर घरमा नानीहरू राख्ने परम्परा फेसन जत्तिकै भएको थियो। यसलाई रोक्न अभियानले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको भए पनि बाल मजदुरी रोक्नमा धेरै सफल नभएपछि अन्तत बाल सुरक्षा अभियानले सम्बन्धित निकायहरूसित सम्पर्क गरेर केही वर्ष अघिदेखि खुल्ला रेड गरेर नानीहरू उद्धार गर्न सुरु गरेको हो। सहर बजारतिर धेरै मात्रामा नानीहरू उद्धार गरेपछि नानीहरूको उचित रखरखाव एवं शिक्षा प्रदान गर्नका निम्ति बाल सुरक्षा अभियानले धेरै चुनौतीहरूको सामना गर्न परेको थियो। नानीहरूलाई उद्धार गरेर उनीहरूको परिवारलाई सुम्पिए पनि ती नानीहरू पुनः अर्को सहरमा बाल मजदुरी नै गर्नुपर्ने बाध्यता आइपर्ने कुरासित बाल सुरक्षा अभियान राम्ररी अवगत थियो। यसैले अन्तत उद्धार गरिएका नानीहरूलाई सुरुका दिनहरूमा अभियानको कार्यालय आशादीपमा राखिन सुरु गरियो भने पछिबाट नानीहरूको संख्यामा वृद्धि हुँदै गएपछि यहाँको 8 माइल परिसरमा बाल सुरक्षा अभियानले बाल बालिका पुनरुद्धार केन्द्र सञ्चालनमा ल्याएको हो। सर्वप्रथम बाल सुरक्षा अभियान गठनको मूल उद्देश्य के हो अनि यसले कसरी काम गरिरहेको छ? बाल सुरक्षा अभियानको चाहिँ बाल मजदुर बिनाको एउटा देशको एउटा सपना देख्छ,
त्यो सँगसँगै हामी सबै देशको सबै जग्गाहरूमा काम गर्न नसके पनि हाम्रो आफ्नै जग्गामा यो बालश्रम मुक्त कालिम्पोङ हुनसक्छ कि बालश्रम मुक्त दार्जिलिङ जिल्ला हुनसक्छ कि भन्ने एउटा जुन चाहिँ सपना छ त्यसलाई अगाडि राखेर हामी काम गरिरहेका छौँ। बाल मजदुरीको दिशामा यसलाई हटाउनेको लागि बाल सुरक्षा अभियानले कुन कुन स्टेपहरू चालिरहेको छ? जानकारी मात्रै यो नभएर हामीले 3 वर्ष त जानकारी दिने काम मात्रै गऱ्यौँ, त्यो बाहेक हामीलाई लाग्यो अब जानकारी चाहिँ नहुने रहेछ भनेर, र जति पनि एरियाहरू थियो जहाँ चाहिँ हामीले रेड एन्ड रेस्क्यु गर्नुपर्छ भने रेड एन्ड रेस्क्यु पनि गऱ्यौँ, गभर्मेन्ट डिपार्टमेन्टहरूलाई सबैलाई हामीले यसमा सम्मिलित गरायौँ। त्यो सँगसँगै अहिलेको हामी हाम्रो एक्टिभिटिजहरूलाई हेऱ्यौँ भने हाम्रो चिल्ड्रेन्स क्लबहरू फर्मेसन गऱ्यौँ ताकि नानीहरू आफैले पनि अधिकारको अनुभव गरोस् र अधिकारको उनीहरूको हकको विरुद्धमा कुनै पनि काम हुन्छ भने त्यसको आवाज उठाओस्। बाल मजदुरी अनि बाल अधिकार दुईवटा कुरा छ, अनि यो कुराहरू हुनुको लागि जिम्मेवारको यसलाई कसरी हटाउन सकिन्छ? यसमा चाहिँ सबैभन्दा ठुलो लापरवाही परिवारबाट देखिन्छ, तर अर्को विषय छ कि यो गरिबी यसको मुख्य कारण भएर पनि, तर गरिबी हुनु पनि एउटा सिस्टमको सरकारको एउटा जुन चाहिँ सिस्टमिक फेलियर छ त्यो पनि एउटा हो। तपाईँले विभिन्न जग्गाबाट नानीहरू लिएर आएर रेस्क्यु गरेर यहाँ पुनरुद्धार केन्द्रमा राखिराख्नु भएको छ कि यो नानीहरू पछिको दिनमा फेरि घर फर्किन सक्छन् सक्दैनन्? इन्स्टिट्युसनल केयर चाहिँ एउटा लास्ट अप्सन हो भनेर सरकारले मानिलिन्छ, र यसमा यो लास्ट अप्सन भए तापनि हामीले बाल मजदुरमा लागि परेको नानीहरूलाई रेस्क्यु गरिसकेपछि त्यो नानीलाई घरमा पठाउँदा चाहिँ यो नानी त्यो जानकारी त्यो ज्ञान चाहिँ बाउ आमामा एउटा परिवारमा अझै कमी भएको कारणले गर्दाखेरि यो नानी कालिम्पोङमा बाल मजदुरी नभए तापनि बाल मजदुर नभए तापनि यो नानी घरमा गएर फेरि पनि कुनै पनि जग्गामा बाल मजदुर हुने एउटा सम्भावना छ भनेर हामीले जानिसकेपछि चाहिँ हामी यो नानीलाई हामीले एउटा पढ्ने मौका दिन्छौँ। हाम्रो अहिले बाल सुरक्षा अभियानले कालेबुङ लगायत संलग्न ठाउँहरूबाट उद्धार गरिएका 230 जना भन्दा अधिक नानीहरूलाई शिक्षा प्रदान गरिरहेको छ। यी नानीहरूमध्ये 102 जना नानीहरूलाई यसै केन्द्रमा नै राखेर यहाँका विभिन्न स्कुलहरूमा पठन पाठन गराइँदैछ। पढ्नमा धेरै चासो नभएका नानीहरूलाई उनीहरूका रुचि अनुसार अभियानले भोकेसनल ट्रेनिङहरू प्रदान गरिरहेको छ। उनीहरूलाई मूलधारको शिक्षा प्रदान गर्न अभियान प्रयासरत छ। पढ्ने उमेरमा विभिन्न कामकाजमा लागेर धेरै वर्ष नष्ट भएका ती विद्यार्थीहरूलाई मूलधारको शिक्षा प्रदान गर्नु अभियानका निम्ति एउटा कत्तिलो चुनौती हो। यद्यपि ती उद्धार भएका नानीहरूलाई केन्द्रमा 6 महिने महत्वपूर्ण प्रशिक्षण प्रदान गरिन्छ, यसपछि स्कुलहरूमा पनि ती नानीहरूलाई अन्यको तुलनामा विशेष शिक्षा प्रदान गरिने गरेको निर्देशिका थापाले जनाएकी छन्। त्यसमा दुईवटा नयाँ कानुनहरू आयो, 1986 कानुनले 14 वर्षसम्मको नानीहरूले उनीहरूले अधिकार पाउनुपर्छ भन्ने कुरा थियो, पछिबाट 2006 कानुनले 18 वर्षसम्म यसलाई एउटा मियाद तोकियो, अनि ती नानीहरू तपाईँहरूले रेस्क्यु गर्नु नानी गरेका नानीहरू 18 वर्षसम्मका नै छन् होइन, अनि उनीहरूलाई ल्याएर पढाउँदाखेरि के असुविधाहरू के कस्तो छ? उनीहरूलाई फेरि मूलधारमा ल्याउनु पऱ्यो, उनीहरूले एउटै नपढेका नानीहरू हुन्छन्, उनीहरू ल्याएर फेरि सुरुदेखि नै पढाउनु पर्ने स्थिति हुन्छ, उनीहरू कसरी लाग्छ तपाईँहरूलाई फेरि हाम्रो शिक्षाको मूलधारमा आउँछन्? 86 जुन चाहिँ कानुन छ, प्रोहिबिसन एन्ड रेगुलेसन एक्ट 1986 भन्छ, त्यसले चाहिँ पहिला चाहिँ हाजर्डस एन्ड नन हाजर्डस छुट्याएको थियो कि कुनै पनि नानीहरू फ्याक्ट्रीहरूमा काम गर्ने चाहिँ हाजर्डस भयो, खतरामा छ उनीहरूको भनेर भन्यो, तर त्यहाँदेखि उताको जति पनि घर कामहरू गर्ने त्यो सानोतिनो होटलहरूमा गर्ने चाहिँ नन हाजर्डस भनेर भन्थे, तर 86 कानुनमा जुन चाहिँ बदलाव आयो अमेन्डमेन्ट आयो त्यस 2006 त्यसले चाहिँ भने कि कुनै पनि नानी यदि स्कुलदेखि बाहिर छ, कुनै पनि नानी घरदेखि बाहिर छ, कुनै मजबुरीले कुनै फोर्सले गर्दाखेरि उनीहरू शोषित छ भने चाहे त्यो फ्याक्ट्रीमा काम गर्नुहोस् चाहे घर काम गर्नुहोस् उनीहरू चाहिँ एउटा हाजर्डस खतरामा हाजर्डस वर्क पनि आउँछ र उनीहरूलाई चाहिँ बाल शोषणको बाल शोषणमा नै छ भनेर भनिन्छ है। र यसलाई यो मध्यनजरमा राखेर हेऱ्यो भने चाहिँ अब हामीले चाहिँ अहिले पनि हामी 14 वर्षसम्मकोलाई मात्रै रेस्क्यु गर्छ, किनभने हामी पनि देख्छ कि 14-15 वर्षमा नानीलाई रेस्क्यु गरिसकेपछि फेरि के गर्ने है, संस्थाले पनि के गर्ने भन्ने एउटा प्रश्न हुन्छ, तर पनि जति पनि शोषित नानीहरू छ चाहे उनीहरू 18 होस् चाहे 15 होस् उनीहरूलाई चाहिँ हामी एकदमै खतरामा छ भने चाहिँ
इमिडिएट रेस्क्यु गर्छ तर 14 जति पनि हामी रेस्क्यु गरेको छ उनीहरूलाई चाहिँ हामी चाहे नानी 10 वर्षको होस् चाहे 11 वर्षको होस् चाहे 14 वर्षको होस् उहाँलाई जति पनि एउटा नानीको एउटा एबिसिटी पढ्ने अधिकार छ भने हामी त्यो नानीलाई पनि एबिसिटी हामी पढ्न सिकाउँछौँ र उनीहरूलाई हामी यहाँनिर के छ भने एउटा 6 महिनादेखि लिएर 1 वर्षसम्मको एउटा इन्टेन्स प्रिपरेसन हुन्छ कि त्यो नानीलाई मोटामोटी त्यो उमेरको नानी कुन क्लासमा छ अरू स्कुलमा त्यो स्कुलको लेभलमा त्यो क्लासको लेभलमा प्रिपेयर गर्नुको लागि हामीले कोही बेला 1 वर्षभन्दा बेसी पनि लाग्छ. जब नानी मोर अर लेस रेडी हुन्छ तब मात्रै हामी मेन स्ट्रिममा हाल्छौँ. हामी जब मेन स्ट्रिम स्कुलहरूमा हाल्दाखेरि हामी स्कुल अथोरिटीसँग हामीले स्पेसल रिक्वेस्ट माग्छौँ कि यो नानीहरू चाहिँ यस्तो नानीहरू हो जसलाई चाहिँ अलिकति भए पनि एउटा बाल मजदुरीको दिशामा कालेबुङभित्र मात्र अभियानले सक्रिय रूपमा कार्य गरिरहेको देखिन्थ्यो. तर अहिले आएर बाल बालिकाहरूमाथि प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न गैर सरकारी संस्थाहरूसित मिलेर जिल्लाव्यापी रूपमा अभियान चलाइरहेको छ. नेटवर्कद्वारा चलाइने यस अभियानका निम्ति 23 गैर सरकारी संस्थासित मिलेर संयुक्त रूपमा दार्जिलिङ डिस्ट्रिक्ट चाइल्ड राइट्स एनजिओ नेटवर्कको गठनद्वारा काम भइरहेको पनि थापाले जनाएका छन्. हामीले लास्ट इयरको अप्रेल महिनामा दार्जिलिङ डिस्ट्रिक्ट चाइल्ड राइट्स एनजिओ नेटवर्क खोलेको छौँ र यो नेटवर्क मार्फत चाहिँ अब हामीले धेरैपल्ट हामी एकजुट भएर गर्छौँ भने कोही बेला एरिया वाइज आफ्नो सब डिभिजनमा काम गर्छौँ र कुनै पनि हालतमा हामीले चाहिँ भनेको छौँ कि हामी चाहिँ बाल शोषण बाल अधिकारको विरोधमा चाहिँ हामी विरोधलाई हेरेर चाहिँ हामी जिरो टलरेन्समा काम गर्छौँ र कुनै पनि प्रकारले नानीहरू चाहिँ शोषित हुनुहुँदैन नानीहरूको अधिकारदेखि चाहिँ वञ्चित हुनुहुँदैन. अर्को चाहिँ हामीले के गर्छौँ भने नानीहरूको लागि चाहिँ एउटा सेफ्टी नेट एउटा जुन सुरक्षाको जुन चाहिँ प्रबन्ध हुनुपर्छ यो चाहिँ हामी सबै बाल अधिकारमा काम गर्ने संस्थाहरू मिलेर गर्नुपर्छ भनेर चाहिँ हामीले यो चाहिँ एउटा मुख्य विषय भएको छ र यसलाई चाहिँ अब हामीले यसलाई पनि सस्टेन गर्नुको लागि चाहिँ अब हामीले ग्रुप एक्टिभिटिजहरू हामीले समय गरेर हुन्छ कि र यसको सँगसँगै हामीले यो कामहरू गर्नुमा हामी अहिले 1 वर्ष त हामी सफल छौँ. बाल सुरक्षा अभियान मजदुर विरुद्ध मात्र लड्दैन, बाल बालिकाहरूलाई जिउने अधिकार प्रदान गर्नु, सुरक्षाको हक प्रदान गर्नु, विकासको हक प्रदान गर्नु अनि नानीहरूलाई पनि बोल्ने अधिकार दिन अभियान प्रयासरत छ. हाल अभियानले चाइल्ड लाइनलाई सञ्चालनमा ल्याएर यस दिशामा कार्य गरिरहेको छ. युनाइटेड नेसन्स कन्भेन्सन्स अफ दि राइट्स अफ दि चिल्ड्रेनका नियमहरूको आधारमा परिवार अनि समाजदेखि टाढिएका नानीहरूलाई पुनः उनीहरूको परिवारसित जोड्न उनीहरूलाई समान अधिकार प्रदान गर्न पनि बाल सुरक्षा अभियान प्रयासरत देखिन्छ. आगामी दिनहरूमा शिक्षा आर्जन गरेपछि यी नानीहरूलाई आआफ्नै परिवार कहाँ फर्कियोस् भन्ने आगामी दिनमा शिक्षा आर्जन गरेपछि यी नानीहरू आआफ्नै परिवार कहाँ फर्कियोस् भन्ने अभियानको इच्छा छ. यस्ता परिवारका एकै सदस्य पनि शिक्षित भई आफ्नो समाजमा फर्किए बाल मजदुरीका निम्ति धकेल्ने पुस्ताको एउटा परम्परालाई यी नानीहरूले नै तोड्ने कुरामा अभियान विश्वस्त छ. हाल अभियानले चाइल्ड लाइनको सञ्चालनद्वारा बाल बालिकाहरूलाई उनीहरूको अधिकार प्रदान गर्ने दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ. फलस्वरूप यहाँको पेदोङमा प्रयोगत्मक रूपमा अभियानले विभिन्न चिल्ड्रेन्स क्लबहरूको स्थापना गरेको छ. यी क्लबहरूको माध्यमबाट नानीहरूलाई उनीहरूको अधिकारबारे सचेत गराउने, बाल मजदुर अपराध रहेको कुरा बुझाउने, उनीहरूको नेतृत्व विकास क्षमताको विकास गर्ने आदि कामहरू पनि भइरहेको छ. हाम्रो खासमा बिएससी एम चाहिँ के छ भन्दाखेरि चाहिँ तुमै कालिम्पोङ चालिभर्फी अन्त सबैजना नानीहरूले आफ्नो पक्ष छैन उनीहरूको हकको लागि लड्नु अनि हक प्लस आफ्नो रेस्पोन्सिबिलिटी पनि थाल्नु पऱ्यो उनीहरूलाई. अनि त्यही हो हाम्रो चिल्ड्रेन्स क्लब्स किन खोलेको भन्दाखेरि चाहिँ जो नानीहरूले हामी पहिला चाहिँ हाम्रै यहाँ बिएससीभित्रै पहिला नानीहरू भाइ बहिनीहरू कतिजना यस्तो छ उनीहरूलाई केही थाहा छैन उनीहरूको लागि हेल्प गर्नु लागि अनि उनीहरूलाई आफ्नो रेस्पोन्सिबिलिटी र उनीहरूको राइट्स के हो त्यो बुझाउनुको लागि चाहिँ हाम्रो चिल्ड्रेन्स क्लब. यस बाहेक पनि गाउँमा विभिन्न गाउँ समितिहरूको निर्माण गरी मानिसहरूमा बाल मजदुरी अनि बाल अधिकारबारे सचेतना फैलाउने कार्य पनि बाल सुरक्षा अभियानको चाइल्ड लाइन एकाइको माध्यमबाट भइरहेको छ. यी उद्धार भएका नानीहरूमा प्रतिभा नभएका होइनन्, उनीहरूमा मात्र अवसरको कमी थियो. बाध्यताका कारण उनीहरू विभिन्न दोकानपाट घरेलु कामकाज आदिमा कार्य गर्ने गर्थे. तर यी नानीहरूलाई बाल सुरक्षा अभियानले उद्धार गरेर नयाँ जीवन मात्र दिएको छैन तर केही नयाँ गर्ने अवसर पनि प्रदान गरेको छ.
म जब आउँदाखेरि सिस्टरले पहिला डपी सेन्टर हाल्नुभयो, अन्त उसको बादमा चाहिँ सेन्ट आग्नेस स्कुलमा गएँ, त टु क्लासमा गएँ, अन्त अलिक राम्रो गरेँ। मेरो पनि ड्रिम थियो म पनि गर्नु सक्छु भन्ने जस्तो लाग्यो। तर त मैले सिस्टरले भने, सिस्टर म चाहिँ सेन्ट आग्नेसमा सिक्स क्लासमा जान्छु, फोरमा जान्छु, त सिस्टर भयो हुन्छ त्यहाँ, त गएँ मैले फोरमा पनि फर्स्ट भएँ। अन्त त्यहाँबाट चाहिँ सिस्टरले भन्नुभएछ दार्जिलिङ राम्रो गर्नु सक्नुहुँदैछ दार्जिलिङ जानु भन्नुभयो, तर पनि मैले भने न म चाहिँ कुमदिनी स्कुलमा जान्छु। अनि मेरो मालिकलाई त्यही बाटो भएर म जब उसको छोरालाई जब म स्कुल पुऱ्याउँदाखेरि मलाई पनि लाग्थ्यो मैले पनि एकपल्ट चान्स पाएँ भने म पनि गर्नु सक्छु भन्ने, उनीहरूलाई पनि देखाउनु पर्छ भन्ने। म जब भन्नु सिस्टर म चाहिँ त्यही कुमदिनी स्कुल जान्छु, त्यही बाटो भएर म युनिफर्म लगाएर त्यो मालिकलाई देखाउँछु, त्यसलाई पनि सोचोस् हँ यो सबै नानी गर्नु सक्नुहुन्छ, गरिब पनि भए तापनि गर्नु सक्दै रहेछ भनेर, त्यो पनि बालमा दुर्न गर्नु सकोस् भनेर यही म सम्झना गर बुझाउन कोसिस गरेँ। बाल मजदुरी हटाउन अनि नानीहरूलाई बाल अधिकार प्रदान गर्न एउटा केन्द्रको पहल मात्र पर्याप्त छैन। बाल मजदुरी रोक्न अनि उनीहरूलाई अधिकार प्रदान गर्न राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कानुनहरू बनिएको छ। यी कानुनहरू सही रूपमा पालना हुनुपर्छ। मानिसहरूमा जनचेतना आउनु जरुरी छ। आर्थिक विपन्न परिवारहरूका निम्ति प्रदान गरिने विभिन्न सरकारी सहुलियतहरूको उचित ढङ्गमा प्रदान गरिएको हुनुपर्छ। अभिभावकहरूले आइसिडिएस केन्द्र, प्राथमिक पाठशाला आदिको माध्यमद्वारा पनि नानीहरूलाई शिक्षा दिन आवश्यक छ। शिक्षितहरूले नै यस्ता बाल बालिकाहरूलाई आजसम्म दासत्वको जीवन जिउन बाध्य गराइरहेका छन्। उनीहरूलाई उनीहरूको अधिकार दिलाउनु पर्छ। बाल बालिका तस्करी, बाल बालिका माथिको यौन शोषण, बाल मजदुरी आदि कानुन अपराध हो। तपाईँले नानीहरूलाई बाल शोषण गरिरहनु भएको छ भने चाँडै सम्बन्धित निकाय अनि यस्तै केन्द्रहरूमा सम्पर्क गरेर नानीहरूलाई नयाँ जीवन दिनुहोस्। बाल बालिकाहरूलाई शिक्षाको अधिकार दिने, जिउने अधिकार दिने, बोल्ने अधिकार दिने, सुरक्षाको अधिकार दिने कर्तव्य तपाईँको पनि हो। कतै बाल शोषण भइरहेको भेटाउनु भए नजिकैको पुलिस चौकी अनि चाइल्ड लाइनको 1098 टोल फ्री नम्बरमा सम्पर्क गर्नुहोस्। सचेत नागरिक बन्नुहोस्। महिला अनि बाल सुरक्षाका निम्ति सन् 1986 नै संसदले विधेयक पारित गरेको छ। तर देशको फ्यातुलो कानुन व्यवस्थाको खिल्ली उडाउनेहरूले आजसम्म पनि बाल शोषण बन्द गरेका छैनन्। महिलाहरूको सम्मान गर्नुहोस्, आफ्ना नानीहरूको सुरक्षा गर्नुहोस्, उनीहरूका हितका निम्ति आवाज उठाउनुहोस् अनि असल शिक्षा प्रदान गरे मात्र भविष्यका सुनौला दिनहरूको सपना पूरा हुनेछ। नमस्कार।